सरकारले निर्णय गरेको लकडाउनलाई रिस्पेक्ट गर्दै र हामी पनि सेफ हुँदै तपाईँको हामीले रेस्टुरेन्ट बन्द छ तर चाहिँ हामीले यो विदेशीहरू चाहिँ आलपत्र परेको देखेरै तपाईँको दुई घन्टा भयो भने चाहिँ अब यो सेवा गरौँ, यो राष्ट्रको लागि सेवा हो, समाजको लागि सेवा हो भनेर चाहिँ एउटा कम्प्यासन माया मात्र बाँडेको हजुर। हामीले चाहिँ यहाँ सिटिङ डाउन चाहिँ वास्तवमा चाहिँ नगर्ने भनेको स्ट्रिक्टली, किनभने यो हाम्रो लागि पनि सेफ हुँदैन। हामीले टेक अवे गरेको हो, अहिलेसम्म चाहिँ 15-20 जना आएछ। कोही एकदम सफरिङ गरेछ भने उहाँहरूलाई एउटा सानो मोरल सपोर्ट र सेफ्टीको चाहिँ रुल्सलाई ध्यानमा राखेर चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ विचार राखेको। आलापत्र परेको मान्छेले त हामीले टिकट गर्नु पऱ्यो नि त हजुर। यो टुरिज्ममा लागेको चाहिँ म 30-35 वर्ष भयो। मलाई जसमा लाग्छ हामी 2-4 जना साथीहरू मिलेर र सरकार मिलेर चाहिँ यसलाई चाहिँ एउटा सानो सपोर्ट र अर्गनाइज, यो आलापत्र परेको मान्छेले मात्र, जस्तो मैले क्लियरली लेखेको थिएँ तपाईँको, जुन मान्छेलाई एकदमै खाँचो छ, हामी यस्तो बेलामा बिजनेस गर्ने होइन र एकदमै समस्यामा परेको मान्छेहरूलाई चाहिँ एक छाक भए पनि छ नि तपाईँको हाम्रो नेपाली दाल भात एउटा माया बाँडौँ भनेर चाहिँ यो सरकारलाई चाहिँ पनि सपोर्ट होस् र सोसाइटीलाई सपोर्ट होस् भनेर चाहिँ यो मैले निर्णय गरेको हो। म सिचुएसन हेरेर गर्छु, परेर आएर सरकारले गरौँ भने म तपाईँको 10 दिन 15 दिन पनि गर्न तयार छु, तर मलाई जसमा लाग्छ आई होप दिस विल एन्ड भेरी सुन, किनभने हामी क्राइसिसमा छ, क्राइसिसमा धेरै मान्छे प्यानिक हुन्छ। तपाईँ हामी लोकल यहाँको मान्छे हामीले एकअर्कामा सपोर्ट गर्न सक्छ, तर विदेशीहरूलाई त उहाँहरू एकदम हेल्पलेस हुन्छ, त्यही भन्न चाहन्छु। कति त साथी यो लाइक माइन्डेड मान्छेहरूले अब साथीहरूले पनि सबैले चाहिँ तपाईँले जे गरेको यो एकदमै राम्रो छ, यो एकदमै इन्करेजमेन्ट छ भनेको छ। अनि मैले पनि स्टाफलाई एकदमै हात जोडेर रिक्वेस्ट गरेको हो, किनभने भाइ बहिनीहरूलाई फेरि अब खतरामा राख्नु भएन। मैले सिम्पल तपाईँले चाहिँ एकदमै सेफ्टी राखेर यो काम गर्नुपर्छ भनेपछि हुन्छ अरे भनेको, अनि एकदमै यो विदेशीहरू चाहिँ अब एकदमै खुसी भएछ। तपाईँहरूले थाहा छ अब यहाँ हात दिने ठाउँ पनि छैन, पानी पिउने ठाउँ पनि छैन। तपाईँ हामी सबैले लकडाउन गऱ्यो भने कहिले कोही त अर्गनाइज गर्नु पऱ्यो नि त हजुर, मलाई त्यस्तो लाग्छ हजुर होइन। अब त्यसमा चाहिँ सरकार निकायबाटै चाहिँ अब सपोर्ट गऱ्यो भने झनै राम्रो हुन्छ, तर हामीले चाहिँ अब यो विदेशीलाई जसरी हुन्छ अप्ठ्यारो पर्ने बेलामा चाहिँ 1-2 घन्टा भयो भने चाहिँ एउटा सपोर्ट गरौँ र एउटा गाइडेन्स गरौँ भन्ने मात्र हो। हामीले डिस्टेन्स पनि मेन्टेन्स गरेछ, सेफ्टी पनि मेन्टेन्स गरेछ। हामीले यहाँ आएको चाहिँ 2-4 जना हाम्रो पाहुनाहरूलाई चाहिँ यो चाहिँ हामीले चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्छ जस्तो लाग्छ।